प्राय वर्षा हुँदा तरकारी आपूर्तिमा असहज भएसँगै तरकारीको भाउ पनि बढेको हुन्छ। लगातार दुई दिनसम्म गएको वर्षाले तरकारीमा के कस्तो प्रभाव पर्यो, आज हामी तरकारीको भाउ बुझ्न कालीमाटी तरकारी बजार आइपुगेका छौँ। कोही कोही महँगो छ, कोही कोही सस्तो छ। कुन कुन तरकारी चाहिँ महँगो रहेछ अलिक, कुन कुन चाहिँ सस्तो रहेछ, घटेको रहेछ? गोलभेडा अलि सस्तो छ र धनियाँ सस्तो छ र अरू ब्रोकाउली ठिकै हो, होइन, काउलीहरू ठिक ठिकै छ। अरू महँगो भनेको यो सिमीहरू। अरू दिनको भन्दा सस्तै छ आज। के किन्नुभयो खास? खासमा हामी हाम्रो क्यान्टिन छ, क्यान्टिनको लागि तरकारीहरू लिन आएको हो। सस्तो चाहिँ कुन कुन सामान? काउली चाहिँ सस्तै लाग्यो आज। गोलभेडा कस्तो रहेछ? गोलभेडा पनि सस्तै हो अरू दिनको हेरिकन। कतिमा किन्नुभयो? 200 रुपियाँ टक्क। हजुर, पोहोरको हिसाबले दाममा यो साल भनेको तरकारीको भाउ धेरै महँगो छ, महँगै हो। किन पोहोर चाहिँ सस्तो थियो, अहिले आएर चाहिँ के अरे भदौदेखि यो सिजन भनेको त महँगैमा गयो। तर महँगै भने हिजो पानी, हिजो अस्ति पानी परेको कारणले होला सायद, के कारणले हो आज चाहिँ अलिकति सस्तो लाग्यो अरू बेलाको भन्दा। तरकारीको भाउ के कस्तो छ आज? अस्ति भन्दा धेरै सस्तो छ। कुन कुन तरकारीमा चाहिँ सस्तो भयो भन्नाले? सबै नै सस्तो छ अहिले, बन्दा काउली सबै नै अस्तिभन्दा धेरै सस्तो छ। यो हिजो जस्तो, हिजो अस्तिदेखि हिजोसम्म जुन वर्षा भयो नि, त्यसले चाहिँ तरकारी ल्याउनुमा अलिकति प्रभाव परेको परेन के छ? त्यसमा त प्रभाव परेको थियो, हिजोबाट अलिक सुधार आएको भएर अहिले आइरहेछ, सामान आइरहेछ। सामानहरू सहजै आइरहेछ अहिले? अहिले आइरहेछ। बढी नेपाली उत्पादन आइरहेछ कि भारतबाट आइरहेछ? बढी अहिले इन्डिया नै छ, भारतबाटै छ भन्नाले हाम्रो गाउँतिरहरूको पनि छ, नेपालको पनि छ। अहिले इन्डियाको पनि आइरहेछ, नेपालको पनि आइरहेछ। घटेको छ आज त, त्यति बढेर भन्न मिल्दैन आजको भाउमा। कुन कुन तरकारीमा घटेको छ त? अब त्यसमा कुन मन्डो घटेको छ, काउली घटेकै छ, भेडे खुर्सानी घटेकै छ। आज कतिमा बेच्दै हुनुहुन्छ यिनीहरू काउलीहरू? 300 हरियो काउली, 300 अनि सेतो चाहिँ 200। अरू यो भेडे खुर्सानी पनि 300 छ, अरू यो खोर्सानी पनि 300 छ, अनि भिन्डी 400 छ। हरेक मानिसको भान्सामा अपरिहार्य छ तरकारी। यी तरकारीको भाउ कहिले वात्तै बढ्छ त कहिले घट्छ नै। हिजो आज भने तरकारीको भाउ केही घट्न थालेको छ, जसले आम नागरिकलाई राहत मिलेको छ। क्यामेरामा कान्छु डङ्गोलको साथमा पवन तामाङ, कालीमाटी, काठमाडौँ।